हेलो गुड मर्निङ एभ्री वान. आज चाहिँ म कोदोको पिठोको रोटी बनाउने तरिका लिएर आएको छु. यो चाहिँ किनभने मलाई एकजना बहिनीले भनेको चाहिँ कसरी पकाउँछ सिकाउनु भनेर, अनि त्यसपछि मैले चाहिँ यो भिडियो बनाउँदैछु. सबैभन्दा पहिले चाहिँ हामीले यो पिठोलाई चाल्नुपर्ने हुन्छ, किनभने यो पिठोमा चिसाहरू पनि परेको हुनसक्छ नि त, त्यो भएर. अनि यो पिठोलाई यसरी चाल्ने होइन, मैले चाल्नेमा राखेर चाल्दैछु. अनि यसलाई अब चालिसकेपछि म देखाउँदै जान्छु, हेर्दै गर्नुहोला अन्तिमसम्म, भिडियो हेरेर साथ दिनुहोला है. मैले चाहिँ यहाँ पिठो चालिसकेँ, अनि यो चाहिँ अब त्यो पिठो कोदो ठुल्ठुलो भएको, यो ठुल्ठुलो कर्णहरू हो, यो चाहिँ तल जाँदैन, यसलाई चाहिँ फ्याँक्नुपर्छ. अनि त्यसपछि चाहिँ अब यो पिठो सालिसकेपछि चाहिँ यो गहुँको मात्रै चाहिँ दर्लो हुन्छ, यसको यो चिप्लो हुँदैन क्या, त्यही भएर तपाईँहरूलाई के अरे गहुँको आटा मनपर्छ भने धेरै हुन्छ भने त्यो एड गर्दा हुन्छ, मैले पनि एड गर्थेँ. यो चाहिँ मैले यो अफिस लानको लागि खाजा बनाउँदैछु, हाम्रो ट्रेनिङ भइरहेछ नि त ओजेटी, त्यसको लागि. अनि तातो पानी, यो तातो पानी लगाएर चाहिँ यसलाई चाहिँ मुस्नुपर्छ, किनभने तातो पानीले गर्दाखेरि चाहिँ छिटो पाक्छ, यसलाई बफ भएर पकाउने हो नि त. अनि चिसो पानी भयो भने चाहिँ भित्र नपाक्न सक्छ क्या, बाक्लो बाक्लै हुन्छ नि त, यो पातलो बनाउन सकिँदैन, त्यही भएर तातो पानी लगाएर मैले एड गर्दैछु. एकदमै तातो भएर मैले चाहिँ चम्चीले गर्दै गरेको, नत्र भने चाहिँ हातैले मुस्दा हुन्छ. अनि त्यसपछि यसलाई धेरै गिलो पनि होइन, धेरै साह्रो पनि होइन, ठिक्क बनाउनुपर्छ. अनि यसलाई मिक्स गर्ने हो. अघिको चाहिँ धेरै गिलो भएको भने फेरि मैले यसमा चाहिँ पिठो एड गरेको छु, पिठो फेरि थपेँ कि, किनभने अघि धेरै गिलो भयो नि त, धेरै गिलो भएपछि यसलाई बनाउन सकिँदैन क्या, अनि त्यही भएर मैले चाहिँ गरेँ. यो मुस्दा मुस्दा चाहिँ यस्तो हुन्छ, यो अझै पनि गिलै छ पिठो, तर मैले चाहिँ अब गिलै गिलै बनाउने भएँ. अनि गिलो भएपछि अलिक नरम पनि हुन्छ भरेको लागि. अनि यसरी गर्ने यसलाई यसलाई मैले चाहिँ दुईवटा बनाउन खोजिरहेको रोटी, दुईवटा मात्रै, त्यही भएर दुईवटा डल्ला बनाएको. अब सानो सानो बनाउँदा पनि हुन्छ, ठुलो बनाउँदा पनि हुन्छ. यसलाई चाहिँ यसरी डल्लो पार्ने, यसरी डल्लो पारेपछि चाहिँ अब ताई तताउने. त्यस यहाँ चाहिँ थोरै तेल एड गर्ने, किन थोरै भनिरहेको छु भने यसलाई चाहिँ अलिक पानी लगाएर गर्नुपर्ने हुन्छ नि त, अरू जस्तो हुँदैन, त्यो हात पुग्न सक्छ, त्यही भएर बरु भरे लगाउँदा पनि हुन्छ कि, थोरै एड गर्ने. यसरी तेल लगाइसकेपछि चाहिँ तेल अलिक तत्तिन्छ ताई. अनि यो पिठो चाहिँ यस्तो बनाउने डल्लो, अनि यस्तो बनाइसकेपछि चाहिँ यसलाई यसरी राख्ने होइन, यो तेलमा. अनि यहाँ चाहिँ पानी हुन्छ, किनभने तालिन्छ, त्यही भएर पानी हुन्छ, पानी चाहिँ तल पस्नु हुँदैन, यसरी गर्नु. मलाई पनि त्यस्तो मजाले त आउँदैन, भर्खर सिक्दैछु, त्यही पनि यो चाहिँ साथीले भनेको हुनाले, मैले रिक्वेस्ट गरेको हुनाले यस्तो तातो हुन्छ, फेरि नजानेर त पोल्छ, मलाई पनि पोल्छ कि. सधैँ मम्मीले बनाएर दिनुहुन्थ्यो, अब यहाँ त मम्मी हुनुहुन्न, सबैले गर्नुपर्ने हुन्छ, त्यही भएर अलिक तेल धेरै नै भएछ क्या, तेल धेरै भएपछि यसरी उछिदिन्छ नि त. मैले चाहिँ जति सक्दो पातलो बनाउनुपर्छ, पानीमा यसरी हचुँदै, पानी पऱ्यो भने चाहिँ फेरि हुन्छ. ग्यास चाहिँ एकदम सानो बनाउने, मैले चाहिँ ठुलो बनाइरहेको रहेछु क्या, त्यही भएर यो ठुलो धेरै भइरहेछ, यस्तो पोल्छ र यस्तो त पोल्छ नि त, त्यही भएर यस्तो भइरहेछ. यसरी गर्ने जति सबैलाई पातलो बनाउने के, तर यो अब तेल धेरै भएछ, तेल धेरै भएपछि यस्तो हुन्छ क्या. डल्लो बनाउनु पनि मैले चाहिँ, मलाई पनि खासै आउँदैन, मैले पनि भर्खर भर्खरै हो कि, त्यही पनि बहिनीको रिक्वेस्टमा मैले चाहिँ बनाएको हो. त्यसै गरिसकेपछि यदि भइसकेपछि चाहिँ यसलाई यसरी प्लेटले छोपिदिने हो, पिठो भएको प्लेटलाई छोपिदिएँ. अनि त्यसपछि यो चाहिँ बफिन्छ, मजाले पाक्छ, अनि त्यही भएर पल्टाउनुपर्छ, देखाउँदै जान्छु, हेर्दै गर्नु होला. अब चाहिँ यसलाई यसरी प्लेट
भने अनि यस्तो भएको हुन्छ क्या. अनि यो पछि चाहिँ यसलाई फेरि पल्टाउने पछाडि तेल धेरै भएर यस्तो भयो. तेल धेरै भएपछि साह्रो हुन्छ ठिक्क बनाउने. अनि अब यति भएपछि फेरि यसलाई ढक्दिने, दुई तिन मिनट छोड्ने. अनि कति हुन्छ अब कतिमा पाक्छ अब आवश्यक अनुसार हुन्छ. मलाई चाहिँ टाइम चाहिँ एक्ज्याक्टली थाहा भएन. मैले पठाइसकेको थियो अघि. ग्यास एकदमै सानोमा छ, सानोमा राख्नुपर्छ किनभने डर छ अलिक पाक्दैन क्या त्यति मात्र. यसलाई यति गरिसकेपछि यसलाई कस्तो झिक्दिने कस्तो भाँचिन्छ क्या यो, किनभने यो हुँदैन नि त यसमा भाँच्यो. अनि अब यसमा चाहिँ फेरि यसलाई यसरी गर्ने. यसलाई चाहिँ अब चाहिँ तेल चाहिँ नलाउनु पऱ्यो, अघि धेरै तेल भएछ नि त त्यसमै गर्दा पनि हुन्छ. यतिकै गरिदिनु पऱ्यो. अनि पानी चाहिँ यस्तो यसरी हात चुप्ने. अनि यो चाहिँ मेरो मेन्दी भएर है यस्तो भिन्डाले उठिरहेको छ कपाल छैन. यस्तो गर्नु थोरै तेल हुँदाखेरि चाहिँ सजिलो हुन्छ क्या. यस्तो यो हल्लिरहेको छ हौ. एउटा हातले चाहिँ अठाउनु पर्ने हुन्थ्यो, मैले चाहिँ एउटा हातले भिडियो गरिरहेको छु सो त्यही भएर हल्लिरहेको छ. अठा त आइज भाइ चाहिँ पुरा मेरो हेल्प गर नि त यहाँ. यसलाई पातलो भर्सक चाहिँ पातलो बनाएको राम्रो हुन्छ, पाक्छ नि त छिटो. त्यही भएर यसलाई पानी यस्तो गर्दै यस्तरी गर्ने. यसलाई चाहिँ आएन अरे क्या, त्यही भएर बनाइमागेको छु. अनि त्यही भएर मैले चाहिँ यसो युट्युबमा बनाएर हालिदिनु पऱ्यो भनेर कि. कतिजनाले त आउँदैन, कतिजना त अब मभन्दा पर्फेक्ट हुनुहुन्छ होइन. जस्तै मलाई मम्मीले बनाएर दिनुहुन्छ, यहाँ त आफै गर्नुपर्ने भएको हुनाले मैले चाहिँ गरिरहेको. सो कस्तो भइरहेछ मेरो पनि सिक्ने टाइम हो नि त. यति भइसकेपछि यसलाई पातलो बनाउने क्या. तेल थोरै भयो भने चाहिँ यस्तो सजिलो हुन्छ, तेल धेरै भयो भने चाहिँ छुटिन्छ हातमा पोल्छ. त्यही भएर गर्न डर लाग्छ क्या. मैले अघिकोमै बनाइदिएँ, तेल एड गरिनँ. यहाँ पाक्नु त हो, धेरै तेल खानु पनि हुँदैन. मनपर्छ भनेपछि अहिले घिउ निकाल्ने बेलामा यसरी एड गर्न पनि सक्नुहुन्छ. यो अर्को पनि बेला भयो. यो यस्तो सेजिलो हुन्छ माथिबाट, त केही फरक पर्दैन यति यो माथि माथि हो कि. अनि तेल भएन भने चाहिँ अलिक टाइम हुन्छ. यो चाहिँ अलिक तेल भएन अनि यो चाहिँ सर्लक्क भयो नि त मुछिएन. यस्तो गर्ने पनि भाँच्ने तिन चार मिनट होइन. अनि त्यसपछि यो चाहिँ अघिको तेल धेरै भएर अलिक साह्रो भइरहेछ. अनि त्यो कोदोको रोटीसँग खानको लागि चाहिँ मैले अचार पनि बनाउन गइरहेको छु. अचार चाहिँ यो टमाटरलाई पोलेर यसरी पोल्ने होइन. अनि त्यसपछि यसलाई चाहिँ ग्राइन्ड गर्ने हो. काटेर त्यसै गरी पोलिसकेपछि यसलाई काटेर यसरी मिक्सरमा हालेको छु मैले. अनि अब यसलाई चाहिँ म ग्राइन्ड गर्छु. अब यसमा चाहिँ यो अकबरे खुर्सानी, यो अदुवा लसुनको पेस्ट हो लगाउने हो. म अघि पनि गर्थ्यो ग्राइन्ड गर्नुभन्दा अगाडि पनि गर्न सक्नुहुन्थ्यो, तर यो चाहिँ बेबीको मिक्सर हो, यसमा पिरो हुन्छ भनेर र मैले चाहिँ गरिनँ. अब यसलाई चाहिँ म काटेर हाल्छु. अनि मैले चाहिँ अचार पनि बनाउँदैछु. अचारमा चाहिँ मैले यहाँ अदुवा लसुनको पेस्ट हालेँ. यो चाहिँ खोर्सानी मैले काटेर हालेको, अघि नै यो चाहिँ मैले ग्राइन्ड गरिसकेको छु टमाटरलाई चाहिँ. यसलाई नुन पनि एड गरेको छुइनँ मैले, नुन एड गर्छु. अघि नै खोर्सानी त्यो ग्राइन्डमै पिस्दा पनि हुन्थ्यो, किनभने यो चाहिँ बेबीले खान्छ नि त, त्यो सब्जीमा पनि लाउनु पर्ने थियो क्या मैले ग्राइन्ड गरेर तरकारीमा. त्यही भएर मैले चाहिँ लगाइनँ. अनि अहिले यसरी गर्दैछु. अनि यो भयो अचार रेडी होइन, रेडी भइसक्यो. अब चाहिँ यो रोटी चाहिँ पाकेर रेडी भइसकेको छ. अनि यसलाई चाहिँ यसरी निकाल्ने हो, यो भाँचिन्छ कि. त्यही भएर अब चाहिँ ढक्कासँगले यो भरेको लागि मेरो खाजा रेडी गाइस. यो चाहिँ अचार भयो, यो चाहिँ टमाटर, यहाँ मैले आलसको छोप एड गरिदिएँ. अनि यो चाहिँ रोटी भयो. यो अलिअलि सेतो छ, यो केही फरक पर्दैन, यसले थोरै थोरै हुन्छ. यो भित्रबाट चाहिँ काँचो हुनु हुँदैन पाक्यो.
थ्याङ्क यू एभ्री वान अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि, अनि लाइक कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू ल।